हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक अगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। आज हामीले न्यू टपिक 10 क्लासमा एसईमा सोध्ने फिजिक्स पार्टको न्यू टपिक हामीले आज लाइटको बारेमा पढ्नेछौँ। सो विदाउट वेस्टिङ अ टाइम लेट स्टार्ट आउट द टपिक लाइट। हामीले लाइटमा आज भेरी सर्ट क्वेसन जुन चाहिँ 1 मार्क्समा सोध्छ त्यो कुराहरूको बारेमा डिस्कस गर्छौँ। जुन चाहिँ पास्ट क्वेसनहरू हुन्छ त्यो पास्ट क्वेसन म सल्भ गर्छु। त्यसपछि कुन कुन आउने प्रोबेबिलिटी बढी छ मतलब भिभिआई क्वेसनहरू जुन 1 मार्क्समा सोध्न सक्छ वा एमसिक्यूहरूमा सोध्न सक्छ त्यो सब क्वेसनहरू म लाइटकोबाट गर्छु। त्यसपछि तपाईँहरूले केही बनाउनको लागि पनि दिन्छु। त्यो सबै प्र्याक्टिस गरिसकेपछि 1 मार्क्सको लागि तपाईँलाई इनफ हुन्छ त्यो गर्ने। सो विदाउट वेस्टिङ टाइम लेट स्टार्ट। पास्ट क्वेसन हो यो, पास्ट क्वेसन हो, सब 1 मार्क्स भेरी सर्ट क्वेसन हो यो। भेरी सर्ट क्वेसन भएपछि अब के गर्ने हामीले यसलाई पुरै ल्याङ्ग्वेजमा लेख्ने। एक सर्ट क्वेसन भेरी सर्ट क्वेसन भनेको पनि के हो, ल्याङ्ग्वेजमा लेख्ने तर सर्टमा, धेरै सर्टमा एक लाइनमै जवाब आउने गरी। सो के गर्ने, वाट इज फोकल लेन्थ, फोकल लेन्थको डिफिनिसन लेख्ने। त्यसको डिफिनिसन के हुन्छ, द डिस्टेन्स बिट्विन the distance between the principal focus, the principal focus and the distance between the principal focus and optical center of the lens is called what, focal length। यो सब क्वेसन सब सोधेको क्वेसनहरू म सोधेको क्वेसनहरू पास्ट क्वेसनहरूबाट सल्भ गरिरहेको छु। पास्ट क्वेसन गरिसकेपछि म तपाईँहरूलाई कुन कुन चाहिँ 2081मा एसईमा सोध्ने लाइक जुन क्वेसनहरू हुन्छ भिभिआई क्वेसनहरू त्यो सबै क्वेसनहरू म दिइहाल्छु। त्यो तपाईँले आफैले प्र्याक्टिस गर्ने हो, भेरी सर्ट क्वेसन हो। त्यसपछि अर्को यो के सोधेको थियो, वाट इज फोकल लेन्थ। फोकल लेन्थ भनेको के हो यो डिस्टेन्स बिट्विन के को, प्रिन्सिपल फोकस एन्ड अप्टिकल सेन्टर। अप्टिकल सेन्टर र प्रिन्सिपल फोकस बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई के भन्छ हामीले, फोकल लेन्थ। त्यसपछि के भन्छ, वाट इज सर्ट साइटनेस। यो सर्ट साइटनेस एन्ड लङ साइटनेस भन्ने पढाएको छौँ, लाइटमा हुन्छ। तो यसको डिफिनेसन के लेख्ने, द डिफेक्ट अफ भिजन, द डिफेक्ट अफ vision in which the eye can see only the nearby object clearly but unable to see the distance, unable to see the distance, object is called short sightedness। अर्को क्वेसन पनि हामीले सल्भ गर्न सक्यौँ। अर्को क्वेसनमा के थियो, एउटा दियो फोकल लेन्थ हामी बुझिसक्यो। प्रिन्सिपल फोकस र अप्टिकल सेन्टर बिचको डिस्टेन्सलाई फोकल लेन्थ भनिन्छ। सर्ट साइटनेस एन्ड लङ साइटनेस यो एउटा दुईवटा आँखाको डिफेक्ट हो, भिजनको डिफेक्ट हो। जसले एउटा हुन्छ नि, जस्तै यहाँ भएको मान्छेले धेरै टाढासम्मको हेर्न सक्छ तर नजिकको हेर्न सक्दैन। त्यसपछि अर्को पनि हुन्छ कि नजिकको हेरिन्छ तर टाढाको हेर्दैन। सो यो पनि त्यो मध्ये एक हो, सर्ट साइटनेस। सर्ट साइटनेस भन्नुको अर्थ के हो, डिफिनेसनबाट हेर्ने अनि बुझ्ने। द डिफेक्ट अफ द भिजन इन विच द आई क्यान सी ओन्ली द नियर। हियर जस्तो लेखेको छ, मैले मेटाउँछु, राम्रै लेख्छु। नियर बाई द अब्जेक्ट क्लियरली बट अनेबल टु सी द डिस्टेन्स अब्जेक्ट इज कल्ड सर्ट साइटनेस। सर्ट साइटनेस भनेको के हो, नजिकको हेरिन्छ तर टाढाको हेर्दैन। आँखाको यस्तो डिफेक्ट अफ भिजन के भनिन्छ, डिफेक्ट अफ द भिजन इन विच आई क्यान सी ओन्ली द नियर बाई द अब्जेक्ट क्लियरली। यहाँ भएको अब्जेक्ट
चाहिँ क्लियरली हेर्न सक्छ तर टाढाको हेर्न सक्दैन, त्यस्तोलाई के भनिन्छ सर्ट साइटनेस भनिन्छ। त्यसपछि हामी अरू क्वेसन पनि हेर्ने भनेर डिफाइन कन्भर्जिङ लेन्स। द लेन्स which is thicker in middle the lens which is thicker in middle and thinner in edge, edges. The lens which is thicker in middle and thinner in edges that converge parallel beam of light at focus after reflection in convex in refraction is called converging lens. के भनेको छ द लेन्स विच इज थिकर इन मिडल एन्ड थिनर इन द एज द्याट कन्भर्ज प्यारलल बीम अफ लाइट एट द फोकस आफ्टर रिफ्र्याक्सन इज कल्ड कन्भर्जिङ लेन्स। यस्तो लेन्स जसको चाहिँ थिकर भनेको कि मिडिल बिचमा थिकर उठेको मोटो अनि बाँकी साइडमा छेउछेउबाट थिनर भनेपछि के हो थिकर इन द मिडल एन्ड थिनर इन द एज। यस्तो लेन्स जसको चाहिँ मिडल थिकर हुन्छ छेउछेउमा थिनर हुन्छ र त्यसले जुन प्यारलल बीम अफ लाइट आउँछ त्यो लाइटलाई फोकसमा परेर कन्भर्ज गर्छ भने त्यस्तोलाई के भनिन्छ कन्भर्जिङ लेन्स भनिन्छ। त्यसपछि अरू के छ द म्याग्निफिकेसन इज 1 वाट डज इट मिन्स इट means that the height of image is equal to the height of object। और हामीले यो पनि भन्न सकिन्छ the distance of image is equal to distance of object। म्याग्निफिकेसन 1 भन्नुको अर्थ के हो, यसको मतलब के हो जति हाइट अफ इमेज छ त्यति हाइट अफ अब्जेक्ट पनि छ, वा जति डिस्टेन्समा इमेज छ त्यतिकै डिस्टेन्स के को छ अब्जेक्टको पनि छ, त्यो म्याग्निफिकेसनले जनाउँछ। त्यसो वाट द रिलेसनसिप बिट्विन पावर अफ लेन्स एन्ड फोकल लेन्थ, त्यसको लेख्ने द रिलेसनसिप बिट्विन power of lens and focal length is P is equal to 1/m, जहाँ they are inversely inversely proportional to each other। के भनेको छ राइट द रिलेसनसिप बिट्विन पावर अफ लेन्स एन्ड फोकल लेन्थ। पावर अफ लेन्स र फोकल लेन्थ बिचको रिलेसनसिपहरू आउँछ हामीलाई। त्यस्तै के लेख्ने जुन पनि हामीले भेरी सर्ट क्वेसन गर्दाखेरि मैले पहिलेदेखि पनि भन्दै आएको छु भेरी सर्ट क्वेसन गर्दाखेरि पुरै ल्याङ्ग्वेजमा लेख्ने। जस्तै म लेखेको छु द रिलेसनसिप बिट्विन द पावर अफ लेन्स एन्ड फोकल लेन्थ इज P इज इक्वल टु 1/m। जुन चाहिँ के छ इन्भर्सली प्रोपोर्सनल छ दुवैमा एकार्कामा।
यो जुन छ यसको इन्भर्सली प्रोपोर्सनल छ, यो पनि यसको इन्भर्सली प्रोपोर्सनल छ। ठिक छ। त्यसपछि अर्को पनि गर्ने के भन्छ, राइट द फर्मुला टु क्यालकुलेट द पावर अफ लेन्स। द फर्मुला टु calculate the power of lens is P is equal to 1/m। हामीले पढेको थियो, योभन्दा अगाडि यहाँ गरिसकेका छौँ, यो गरेको थियो। P is equal to 1/m फोकल लेन्थ र पावर अफ लेन्स निकाल्नको लागि। सो त्यही भनेको चाहिँ त्यसमा पनि पावर अफ लेन्स निकाल्नको लागि हामी कुन फर्मुला युज गर्छौँ भने P is equal to 1/m। त्यसपछि के छ, राइट द फर्मुला टु फाइन्ड द म्याग्निफिकेसन। त यसको पनि ल्याङ्ग्वेजमा लेख्ने, द फर्मुला टु फाइन्ड द म्याग्निफिकेसन इज m इज इक्वल टु I/O इज इक्वल टु U/V। यो हुन्छ जहाँ वेयर I इज इक्वल टु हाइट अफ इमेज, आई त्यसपछि के छ, ओ छ होइन, ओ हाइट अफ अब्जेक्ट, त्यसपछि के छ, यु छ, त्यसपछि इमेज डिस्टेन्स। यु भनेको के, अब्जेक्ट डिस्टेन्स हो, यो अब्जेक्ट डिस्टेन्स। V इज इक्वल टु इमेज डिस्टेन्स। सब यही क्वेश्चन हो, यो सब पहिला पास्ट क्वेश्चन सोधिसकेको छ। सब यो क्वेश्चन 75, 79 यो सब 80 भन्दा पहिलाको क्वेश्चनहरूमा ओल्ड इज गोल्ड जब हेर्छौँ नि हामी 10 सेटहरू, त्यो सबमा यो क्वेश्चनहरू छ। यो सब क्वेश्चन सोधिसकेको छ। भने चाहिँ के, राइट द फर्मुला टु फाइन्ड द म्याग्निफिकेसन निकाल्नको लागि फर्मुला लेख्नुहोस्। कुन छ द फर्मुला टु फाइन्ड द म्याग्निफिकेसन इज m इज इक्वल टु I/O U/V। I मीन्स वाट, हाइट अफ इमेज, O इज इक्वल टु हाइट अफ अब्जेक्ट, U इज इक्वल टु अब्जेक्ट डिस्टेन्स, V इज इक्वल टु इमेज डिस्टेन्स। म सब थोक लेखिसकेको छु यहाँ। ठिक छ। वाट आर द डिस्टेन्स अफ फार पोइन्ट एन्ड नियर पोइन्ट फर अ नर्मल आई। एउटा आँखाले, नर्मल आँखाले कतिसम्म हेर्न सक्छ, कति टाढासम्म, कति नजिकसम्म। सो यसको पनि लेख्ने, द डिस्टेन्स अफ फार पोइन्ट फर नर्मल आई इज infinity, INFI and ITY infinity, and near point is 25 cm। 25 cm, ओ माय गॉड, के हुन्छ फेरि यो 25 cm। यो के क्वेसन भनेको छ, वाट आर द डिस्टेन्स अफ द फार पोइन्ट एन्ड नियर पोइन्ट फर अ नर्मल। एउटा नर्मल आईले कति टाढासम्म र कति नजिकसम्म हेर्न सक्छ। सो टाढासम्मले जति पनि हेर्न सकिन्छ। यहाँबाट एउटा मान्छेले धेरै टाढासम्म हेर्न सक्छ, त्यसको चाहिँ हुन्छ नि नर्मल आइजले कति मान्छेले हुन्छ नि, मान्छेमा भर पर्छ, कसले कति हेर्न सक्छ, कसले कति हेर्न सक्छ। सो हामीले के लेख्ने, इन्फिनिटी लेखिहाल्ने। न फार पोइन्टको लागि इन्फिनिटी जतिसम्म पनि हेर्न सकिन्छ, र चाहिँ नियरेस्ट पोइन्ट, सबको नियरेस्ट पोइन्ट एउटा डिटरमाइन गरिएको छ, जुन कति हो 25 cm। 25 cm भन्दा नजिकको कुनै वस्तुहरू हेर्न हामीले एउटा नर्मल आईले सक्दैन। त्यसको लागि माइक्रोस्कोप कुनै इक्विपमेन्टहरू युज गर्नुपर्छ। त्यसपछि अरू के छ, वाट इज द SI युनिट पावर। द SI युनिट अफ द पावर इज, द SI युनिट अफ पावर इज डायोप्टर। SI युनिट अफ द पावर के हो, डायोप्टर हो। यो चाहिँ यो पनि सोधिरहेको हुन्छ एक्स मार्क भेरी सर्ट क्वेसनमा वा MCQ मा पनि। सो यो याद राख्ने, पावरको SI युनिट के हो, डायोप्टर हो। वाट इज लेन्स, लेन्स भनेको के हो, त अ लेन्स इज अ अब्जेक्ट, लेख न सिधै, अ लेन्स is a object, a lens is a object usually made
usually made of two spherical made of glass made of lens is an object usually made of a glass bounded by one or two spherical surface. लेंस के हो एउटा अब्जेक्ट हो वा एउटा लाइक लेंस इज अ अब्जेक्ट युजुअली मेड अफ ग्लासले बनेको हुन्छ र यो बनाउनको लागि एउटा वा दुईटा स्पेरिकल सर्फेसको युज गरिएको हुन्छ। यो एउटा वा दुईटा स्पेरिकल सर्फेसले बाउन्ड गरिएको हुन्छ। यो ग्लासको हुन्छ एउटा अब्जेक्ट हो। यति कुरा मात्र लेख्नु। लेन्स इज अ अब्जेक्ट युजुअली मेड अफ द ग्लास बाउन्डेड बाई वन और टू स्पेरिकल। यो लेख्यौँ। त्यसपछि what is the meaning of the saying the power of lens is one diopter? तो a lens वा सीधा it means लिखो ना, it means that the power of a lens is one diopter as the focal length is is 1 meter के भनेको छ? what is the meaning of the saying the length of the power of the lens is 1 diopter? कुनै लेन्सको पावर 1 डायोप्टर छ भने त्यसको मतलब के हो? त्यसको फोकल लेन्थ 1 मिटर छ। के हो? त्यसको फोकल लेन्थ 1 मिटर छ। हामीले एउटा मात्र कुरा लेख्नको लागि त फोकल लेन्थ इज 1 मिटर, यसको लागि हामी सबै ल्याङ्ग्वेजमा लेख्यौँ। इट मिन्स द्याट द पावर अफ लेन्स इज 1 डायोप्टर एज द फोकल लेन्थ इज 1 मिटर। यसको मतलब पावर अफ लेन्स यदि 1 डायोप्टर छ भने त्यसको फोकल लेन्थ 1 मिटर हुन्छ भन्ने कुरा यसले बताउँछ। त्यसपछि राइट एनी वान फंक्सन द एक्वस ह्युमर द फंक्सन अफ एक्वस ह्युमर इज टू प्रोटेक्ट द eye from external pressure। यो चाहिँ एक्वस ह्युमर, यो चाहिँ आँखामा पाइन्छ। यसले के गर्छ भन्ने कुरा हामीले आफ्नो आँखालाई बचाउने केबाट गर्छ? एक्सटर्नल प्रेसरबाट। द फंक्सन अफ एन एक्वस ह्युमर इज टु प्रोटेक्ट द आइज फ्रम द एक्सटर्नल प्रेसर्स। योले एक्वस ह्युमरले प्रोटेक्ट आँखालाई केबाट गर्छ? एक्सटर्नल प्रेसरबाट, कुनै प्रेसरहरूबाट, एक्सटर्नल प्रेसर्सबाट यसले के गर्छ? त्यो गर्छ, प्रोटेक्ट गर्छ आँखालाई। यति कुरा भयो। हामीले ओल्ड इज गोल्डबाट जुन पास्ट क्वेसनहरू थियो त्यो क्वेसनहरू जुन चाहिँ म तपाईँहरूलाई गराइदिएँ, एकचोटि हामी सर र हेर्छौँ, त्यसपछि म तपाईँहरूलाई दिन्छु गर्नलाई। के भनेको छ? राइट द वान फंक्सन अफ द एक्वस ह्युमर। त एक्वस ह्युमरको फंक्सन के हो? टु प्रोटेक्ट द आइज फ्रम एक्सटर्नल प्रेसर। एक्सटर्नल प्रेसरबाट आईलाई प्रोटेक्ट गर्नु यो हो। त्यसपछि अर्को के छ? द एसआई युनिट अफ द पावर इज डायोप्टर। भेरी भेरी इम्पोर्टेन्ट। वाट इज द एसआई युनिट अफ द पावर? द पावर अफ द एसआई युनिट इज डायोप्टर। वाट इज लेन्स? लेन्स इज अ अब्जेक्ट युजुअली मेड अफ द वाट? ग्लासले बनेको हुन्छ। र चाहिँ केले बाउन्डेड हुन्छ? एउटा वा दुईटा स्पेरिकल सर्फेसले। लेन्स इज अ मेड अफ द ग्लास युजुअली मेड अफ द ग्लास, जुन चाहिँ एउटा वा दुईटा स्पेरिकलले बनेको हुन्छ। एउटा पावर अफ लेन्सको 1 डायोप्टर छ भने त्यसको अर्थ के हो? यसको फोकल लेन्थ 1 मिटर छ। यसको फोकल लेन्थ के छ? 1 मिटर। वाट इज द मिनिङ अफ द सेइङ द पावर अफ लेन्स इज 1 डायोप्टर? इट मिन्स द्याट द पावर अफ लेन्स इज 1 डायोप्टर एज द फोकल लेन्थ इज 1 मिटर। 1 मिटर फोकल लेन्थ छ। त्यसपछि अर्को के छ यहाँ?
यो सक्यो। त्यसपछि हामीले अर्को हेर्ने, अर्को चाहिँ वाट आर द डिस्टेन्स अफ द फार पोइन्ट एन्ड नियर पोइन्ट फर नर्मल आई। एउटा नर्मल आईले कति टाढासम्म कति नजिकसम्म हेर्न सक्छ। सो हामीले के लेख्दा द डिस्टेन्स अफ द फार पोइन्ट अफ द नर्मल आई इज इन्फिनिटी। एउटा नर्मल आईले जतिसम्म पनि हेर्न सक्छ फारसम्म। त नियर पोइन्ट कति हो 25 cm। 25 cm सपोज यहाँसम्म 25 cm छ भने यो 25 cm भन्दा तलको केही हेर्न सक्दैन उसले। त्यसपछि के त राइट द फर्मुला टु फाइन्ड द म्याग्निफिकेसन। म्याग्निफिकेसनलाई फाइन्ड आउट गर्नको लागि फर्मुला लेख्नुहोस्, जुन चाहिँ फर्मुला के छ m = I/O = U/V, जहाँ I भनेको हाइट अफ इमेज हो, O भनेको हाइट अफ अब्जेक्ट हो, U भनेको अब्जेक्ट डिस्टेन्स हो, V भनेको इमेज डिस्टेन्स हो। जस्ट यो तपाईँले सोध्नको लागि यो फर्मुलाबाट यदि म्याग्निफिकेसन सोध्छ भने सब थोक दिएको हुन्छ, ठिक छ। दिएको क्वेसन हुन्छ, सब थोक दिएको हुन्छ, त्यसपछि एउटा अननोन राखेर तपाईँले सोध्छ। यो रिलेसनबाट धेरै क्वेसनहरू सोध्छ। म तपाईँहरूले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले म जब न्युमेरिकल गराउँछु त्यति बेला म यो न्युमेरिकल्स त्यो सबै फर्मुलाबाट हुने न्युमेरिकल्सहरू एउटा गराइदिन्छु। त्यसपछि के भन्छ राइट द फर्मुला टु क्यालकुलेट द पावर अफ लेन्स। पावर अफ लेन्सलाई क्यालकुलेट गर्नको लागि के गर्ने P = 1/m गर्ने। त्यसपछि अर्को चाहिँ यहाँ राइट द रिलेसनसिप बिट्विन पावर अफ लेन्स एन्ड फोकल लेन्थ, जुन चाहिँ योभन्दा पहिला लेखेको थियौँ। यो हो पावर अफ लेन्स र फोकल लेन्थको चाहिँ रिलेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ इच अदर्स। पावर अफ लेन्स र म्याग्निफिकेसन र फोकल लेन्थ के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ एक आपसमा। द म्याग्निफिकेसन इज 1 मीटर 1। द म्याग्निफिकेसन इज 1। वाट इज इट मिन्स म्याग्निफिकेसन 1 छ यसको मतलब के हो। द म्याग्निफिकेसन 1 छ भन्नुको अर्थ के हो, या त त्यसको इमेज जतिको हाइट छ जुन चाहिँ मैले इमेजको हाइट जति छ त्यति अब्जेक्टको पनि हाइट छ, वा अर्को तरिकाले भन्नुपर्दा हामीले डिस्टेन्स अफ इमेज जति छ त्यतिकै डिस्टेन्स अफ अब्जेक्ट पनि छ। यदि म्याग्निफिकेसन 1 छ भने म्याग्निफिकेसन 1 छ भने जति इमेजको हाइट छ त्यति अब्जेक्टको पनि हाइट छ बराबर छ। वा अर्को भन्नु पर्यो भने डिस्टेन्स अफ इमेज जति डिस्टेन्स इमेजको छ त्यतिकै डिस्टेन्स अब्जेक्टको छ भन्ने कुरा यदि म्याग्निफिकेसन 1 भयो भने बताउँछ, ठिक छ। वाट इज कन्भर्जिङ लेन्स। कन्भर्जिङ लेन्सले के भन्छ यो डिफाइन गर्नु छ। कन्भर्जिङ लेन्स द लेन्स विच इज मिडल इन द थिकर जुन हुन्छ मिडलमा हुन्छ, थिनर एजमा थिनर हुन्छ, त्यसको वरिपरि थिनर हुन्छ। जब त्यसले प्यारलल बीम अफ लाइट आउँछ त्यसलाई कन्भर्ट गर्छ रिफ्लेक्सन थ्रु, त्यसलाई के भन्छ कन्भर्जिङ लेन्स। त्यही लेखेको छ द लेन्स विच इज थिकर इन द मिडल, थिनर एट द एज एन्ड द्याट कन्भर्ट द प्यारलल बीम अफ द लाइट द्याट आफ्टर द फोकस रिफ्र्याक्सन एट द फोकस आफ्टर रिफ्र्याक्सन भइसकेपछि फोकसद्वारा पास गराउँछ भने त्यसलाई के भनिन्छ कन्भर्जिङ लेन्स। त्यसपछि अर्को के थियो वाट इज सर्ट साइटनेस। सर्ट साइटनेस भनेको के हो यस्तो डिफेक्ट अफ भिजन हो जसले आँखाले के गर्न सक्छ त नजिकको हेर्न सक्छ तर टाढाको हेर्न सक्दैन, अनेबल टु सी डिस्टेन्स। त्यसपछि के त फोकल लेन्थ। फोकल लेन्थ के हो डिस्टेन्स बिट्विन द प्रिन्सिपल अफ फोकस एन्ड अप्टिकल सेन्टर अफ द लेन्स। यति कुरा भयो। अब हामीले तपाईँहरूको लागि म दिन्छु यहाँ VBI क्वेसन। यो सब क्वेसन तपाईँहरूले गर्ने हो। के छ वाट इज कन्भेक्स लेन्स। कन्भेक्स लेन्सको डेफिनेसन लेख्नुहोस्। राइट द लोकेसन एन्ड नेचर अफ द इमेज वेन एन अब्जेक्ट इज किप्ड बिट्विन F एन्ड 2F इन कन्भेक्स लेन्स। कन्भेक्स लेन्समा जब हामी अब्जेक्टलाई F र 2F को बिचमा राख्छ भने त्यसको नेचर के हेराउँछ, लोकेसन कहाँ हुन्छ र कस्तो इमेज बन्छ त्यो कुरा लेख्नु छ। त्यसपछि नेम द टाइप्स अफ लेन्स, कति लेन्सको टाइप लेख्नु छ, कन्भेक्स लेन्स एन्ड कन्भेकेभ लेन्स, विच लेन्स हेज अ भर्चुअल फोकस, कुन लेन्सको भर्चुअल फोकस हुन्छ यो लेख्नु छ। डिफाइन प्रिन्सिपल एक्सिस सजिलै डिफाइन गर्न सकिन्छ। वाट डु यु मिन बाइ एकोमेन्डेसन अफ द आइज, यो पनि लेख्न सकिन्छ, सब बुकमा दिएको छ। त्यसपछि वाट इज द लेन्स अफ आई मेड अफ लाइन्स के आइज, लेन्स अफ आइज केबाट बनेको हुन्छ द क्रिस्टल अफ प्रोटिनबाट बनेको हुन्छ, यो पनि लेखेँ। नेम एन्ड 2 लिक्विड फाउन्ड इन द आइज, 2 लिक्विड कुन पाउँछ जस्तै एक्वस ह्युमरको बारेमा मैले बताएँ। त्यसपछि अर्को पनि हुन्छ भिक्टरस ह्युमर, त्यो लेखिनाले 2टा। त्यसपछि राइट द मेजर फङ्सन अफ द रेटिना इन द आइज, रेटिनाको काम के हो आँखामा त्यो लेख्ने। फङ्सन अफ रेटिना इन द आइज द म्याग्निफिकेसन इज ग्रेटर देन 1, म्याग्निफिकेसन ग्रेटर देन 1 छ यसको मतलब के हो त्यो लेख्ने। वाट इज डायोप्टर, पावरको एसाइनमेन्ट के हो डायोप्टर हो, डायोप्टर भनेको के हो यो कुरा सोध्यो। वाट इज माइक्रोस्कोप, माइक्रोस्कोप के हो। वाट इज टेलिस्कोप, टेलिस्कोपको डेफिनेसनमा लेख्नुहोस्। वाट इज एन अप्टिकल इन्स्ट्रुमेन्ट, अप्टिकल इन्स्ट्रुमेन्टमा के आउँछ जस्तो लेन्सहरू आउँछ। यो सब कुरा भयो हजुरलाई बनाउनको लागि।
यो भयो VBI क्वेसनहरू कन्भेक्स लेन्स लेख्नको लागि लोकेसन नेचर एन्ड कस्तो इमेज बन्छ यदि हामीले कन्भेक्स लेन्समा एफ र 2F को बिचमा अब्जेक्ट राख्यो भने। यो थियो तपाईहरुको लागि। यो तपाईहरुले गर्ने यति गरिसकेपछि 1 मार्क्समा भेरी सर्ट क्वेसनमा जुन जुन क्वेसनहरू सोध्छ लाइटबाट त्यो सजिलै तपाईहरुले गर्न सक्नुहुन्छ। पास्ट क्वेसन मैले गराइदिए के सोध्न सक्छ प्रोबेबल क्वेसनहरू मैले यहाँ लेखिदिए त्यो हजुरहरु गर्नु होला। सो द्याट मच फर टुडे। नेक्स्ट भिडियोमा हामीले न्युमेरिकल्सहरू गर्छौं। सो त्यति बेलाको लागि ह्याभ अ नाइस डे। हस्त धन्यवाद।